चिन्न एकदम सजिलो भनेको यसको पुच्छर रातो, यसको पुच्छर रातो छ नि हैन, यसको पुच्छर रातो हैन, अब पुच्छर रातो, टाउको हेर्नुस् ट्रायंगलको छ, त्रिभुज आकारको, जहाँ जान्छ जान दे, छोड दे, आफ्नो बाटो गयो नि, हेर्दाखेरि है सानो देखेको थियो, अलिकति लामो देखियो है, कति ठुलो देखियो है, आफ्नो बाटो गयो नि, हामीले केही गर्नु पर्दो रहेछ पर्दो रहन्छ नि होइन, हामीले केही गरेन भने उनीहरूले पनि केही गर्दैन क्या, हुँदैन, यसलाई धामन सर्प भन्छ, यसलाई ऱ्याट स्नेक भन्छ, यो सर्पमा मात्रै यो मार्क हुन्छ है, अरूमा अरू कुनै पनि सर्पमा चाहिँ यो मार्क हुँदैन है, यो कुरा याद गर्नु पऱ्यो है। अनि अर्को कुरा, यसको पुच्छर छ नि हजुर निकै नै लामो, अनि पुच्छरमा वाइ हुन्छ पछाडि, वाइ देखौ, वाइ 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 परेछ नि, यहाँ हेर न वाइ, ट्रायङ्गल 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 वाइ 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 परेछ नि, अरूमा हुँदैन है, अरूमा सिधा आएको हुन्छ। अनि यो हेर्दाखेरि यसलाई सजिलो कसरी चिन्ने त नि भन्दा, यसको शरीर हेरेर त ठुलो छ तर टाउको हेरेर त सानो छ, यसलाई चिन्ने तरिका त्यो त्यो भने हामी आत्यो भने उनीहरू पनि आत्तिन्छ होइन, हामी आत्तिनु भएन, हामीले के भन्दा नि भन्दा हामी ढुक्क भएर देखाउने होइन, बाघलाई के गर्छ त नि भन्दा बाघको अगाडि तिमी आत्तेर भाग्यो भने बाघले पनि नखर्छ नि, त्यस्तै सर्प पनि त्यस्तै आत्तिनु भएन क्या, हामी ढुक्क बस्नु पऱ्यो है। अब कसरी ह्यान्डल गर्ने, कसरी के गर्ने, कसरी छोड्ने म सिकाउँछु है। हामीसँग एउटा छ हरियो, यो अलिक विषालु हुन्छ तर विषालु भए पनि नेपालमा एन्टी भेनम पाउँछ, यसको टोकाइबाट मान्छे मर्दैन है, यसको टोकाइबाट कमै मान्छे मरेको रेकर्ड छ है, यस योबाट यसले टोकिहाल्यो भने पनि हामी आत्तिनु परेन, यो चाहिँ सरकारी अस्पतालमा यसको चाहिँ दबाई पाउँछ है, यो चाहिँ हामीले लास्टमा छोडिन्छ है। तिनवटा सर्प छ है, अब यसमा तिनवटा सर्प छ, तिनटै अविषालु, बिख नभएको भेनम नभएको सर्प, यो सर्पले टोक्यो भने खासै हामीलाई केही पनि फरक पर्दैन, हामीले एउटा सामान्य डिटोल पानी होइन साबुन पानीले हात धुनु पऱ्यो होइन, अनि अनिवार्य रूपमा चाहिँ टिटानसको सुई चाहिँ लाउनै पऱ्यो, किन त नि भन्दा फेरि अब अविषालु सर्पले टोकेर केही पनि हुन्न भनिन्छ नि त होइन, तर हामीले केही पनि हुन्न भनेर टिटानसको सुई लान भने भोलि धेरै ठुलो कुरो घटना घट्न सक्छ क्या, के हुन्छ त नि भन्दा यस्तो अविषालु सर्पले धेरै टोक्यो भने पछि गएर ट्युमर हुनसक्छ क्या, टाउकोमा ट्युमर भयो भने त झ्याउ हुन्छ नि त, कसैको छातीमा ट्युमर हुन्छ होइन, प्रायः रेस्क्युरले के भन्छन् भने केही पनि हुँदैन आत्तिनु पर्दैन भन्छन्, तर यो कुरा पनि जान्नु पऱ्यो कि धेरै यस्तो अविषालु सर्पले टोक्यो भने चाहिँ ट्युमर हुन्छ है, अनि टिटानसको सुई चाहिँ यिनीहरूले टोक्दाखेरि लाउनै पऱ्यो है। अब तिनवटा छ, एक उन्टा छोडिन्छ आसमै होइन, अब कहिले चाहिँ होइन भोकै नै काम गर्नुपर्छ क्या, अनि कहिले त डाइरेक्ट बेलुका, कहिले फेरि राति सुतिरहेको बेला होइन फोन आउँछ क्या रातिको 12 बजे, ल मेरो घरमा सर्प आयो हजुर आइदिनु पऱ्यो भन्ने हुन्छ होइन, रातिको 12 बजे उठेर जानुपर्छ क्या, यस्तो दुःख पाइन्छ। के छ आकाशजी पहिला कुन निकाल्ने? पहिला धामन, ए बा यहाँ तिनवटा छ होइन, हामीले तिनटै धामन झिकिन्छ है। अब यो कहाँबाट ल्याउनु भएको? यो सानो हामीले कहाँबाट अरे हिजो यो बिरौटाबाट, बिरौटा साङ्ग्रिला चोक छ नि त्यहाँ भित्र उता घरमा छिरे रहेछ, उहाँले चाहिँ वन विभागमा कुरो पुऱ्याउनु भयो रहेछ, अनि वन विभागबाट मलाई खबर आयो है, अनि त्यहाँबाट हामी रेस्क्यु गर्न गयो। बिस्तारै है नअचाड्ने है, अनि यो आत्तिस छ केही पनि होइन, यस्तो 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 यहाँ कुचर पक्रेछ त्यो हात उता हल्कासम्म है, एकदम हल्का, नडराउ, केही नै गर्दिन भन, उसले नि केही गर्दैन क्या, तिमी आत्तियो भने त्यो नि आत्तिन्छ, तिमी आत्तिन भने त्यो पनि आत्तिन्न है। कस्तो अनुभव हुँदो रहेछ सर? अनुभव त खत्रै हुँदो रहेछ, पहिलोचोटि हो कि के छ? यो त पहिलोचोटि नै हो मलाई, पहिलोचोटि है, यहाँ पक्रो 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 न पक्रो, नटर उल्लो भात हो, एउटा यसरी एउटा हातले सरको नि पहिलोचोटि हो, घाइते हो यो, हिजो जालमा अड्के थियो पुरै, यसको घाँटी यताको पुरै काटेको छ, हिजो यो जालमा अड्केको थियो यो पुरै काटेको छ, यसलाई हामीले हल्का औषधि उपचार गरिदियौँ, अनि यसलाई चाहिँ के हुन्छ भने हामीले लाउने औषधिले यसलाई काम गर्दैन, यसलाई लाउने औषधि अब त्यो हामीले बेटारिनहरू लाउँछौँ एन्टिबायोटिकहरू लाउँछौँ नि, त्यस्तो औषधिले यिनीहरूलाई काम गर्दैन है। जस्तो यो सर्पहरूले टोक्ने भन्ने हुन्छ नि, यी सर्पहरूले टोक्दैन नि, यी जुन छ नि यहाँ तिनवटा सर्प तपाईँले ल्याउनु भएको छ होइन, यी सर्पले टोक्दैन होइन, यिनीहरूले टोक्छ तर कस्तो बेला टोक्छ त नि भन्दा आफ्नो आत्मरक्षा गर्नलाई टोक्छ है। अब यी हामीले अहिले यिनीहरूलाई हार्मफुल पुऱ्याइएको छैन, जसले अचाडिएको छैन, यिनीहरूलाई छोड्न आइएको छ नि त, हामीले यिनीहरूलाई बचाउन आइएको छ नि, यिनीहरूले के गर्दैन क्या,
अब जब यिनीहरूलाई थाहा भइसक्यो कि हामीबाट यिनीहरूलाई डर छैन, यिनीहरूलाई पनि महसुस भइसक्यो कि हामीले चाहिँ यिनीहरूलाई बचाउन ल्यायो, हामीले यिनीहरूलाई सुरक्षित जङ्गलमा छोड्न ल्यायो हो नि त, त्यही भएर होइन। अनि यता सुन त, डर लाग्यो यस्तो, जस्तै तिमीले तिम्रो शरीरलाई प्रोटेक्ट गर्छौ नि, तिमीलाई कसैले ढुङ्गाले हान्न लायो भने होइन, तिमीले प्रोटेक्ट गरेर तिमीले आफूले आफूलाई बचाउँछौ नि, त्यस्तै यिनीहरूले पनि त्यही हो क्या। ल अब यहाँ तिम्रो हात यहीँ आएको थियो, केही गर्यो सर्पले, मान्छेले के भन्छन् भने लहटी लहटी टोक्न आउँछ भन्छन्, केही गरेर र तिम्रो हातमा सर्प छ, आजसम्म समाते थियो, फर्स्ट टाइम होइन, दुइटैको फर्स्ट टाइम होइन। अनि सर्पलाई जहिले पनि समात्दाखेरि अलिकति यहाँ सपोर्ट दिनुपर्छ है, किनभने सर्पलाई झुन्डाउनुहुन्न, उनीहरूलाई झुन्डाउँदाखेरि गाह्रो हुन्छ यहाँसम्म है। किन त नि भन्दा हाम्रो टाउको धेरै बेर तल भयो भने के हुन्छ त नि भन्दा हाम्रो टाउकोमा रगत जम्ने, अनुहार रातो हुने हुन्छ नि होइन, हो कि होइन। अब त्यसरी नै यो झुन्डाउनु भएन, थोरै भनिदिनु न कहाँ कहाँबाट उद्धार गर्नुभएको थियो यो सर्प बिरौटाबाट, कस्तो कन्डिसनमा? घरभित्र स्टोर रुममा, भर्याङको त्यो स्टोर रुम हुन्छ नि, त्यहाँभित्र थियो यो सर्प। यो सर्प चाहिँ यहाँ हाम्रो लेक साइड खरेमा, खरेमा चाहिँ घरको कटेज हुन्छ नि, कटेजको त्यो आजभोलि कटेजहरूमा फेरि सिङ्गार पटारको लागि झुलहरू, त्यो नेट हुन्छ नि माछा मार्ने नेट, त्यो घरको बान्डोमा राख्छन् क्या त्यो सजावटको लागि, त्यसमा गएर अड्केर फँसेर यो घाइते थियो है। अनि यो सर्प कहाँबाट अरे, यो हिजो बेलुका पर्स्याङमै हो, पर्स्याङबाट, यो हामीले पर्स्याङबाट ल्याएको है। पर्स्याङमा चाहिँ दुइटा घरको बिचको त्यो चर हुन्न, टोयलेट टोयलेट जस्तोको बिचमा अड्केर बसिरहेछ बिचरा, निस्किनै नसकेको, यो त्यहाँबाट रेस्क्यु गऱ्यौँ होइन। अनि अर्को हामीसँग एउटा हरियो सर्प छ होइन, यो चाहिँ हामीले चाहिँ हिजो राति 11 बजे, रातिको बेला नि सुख पाइँदैन है, सुख भनेको कतिखेर नि पाइँदैन, चाहे खाना खाओस् नखाओस् है, भोकभोकै काम गर्नुपर्छ, भोकभोकै हिँड्नुपर्छ। यो हिजो राति 11 बजे मणिपालमा है, मणिपालमा रेस्क्यु भएको, घरभित्र ठ्याक्क ढोकाबाट भित्र छिरिरहेको रहेछ। कस्तो अवस्थामा रहेछ यो चाहिँ बिचरा? उनीहरू चाहिँ घर बाहिर रहेछन् क्या होइन, जब त्यो उनीहरू घरभित्र छिर्न लायो नि, ढोकामा बसेर रहेछ, घरभित्र छिर्न लाउँदा खुट्टामा आएर बेटार रहेछ, धन्न नटोकेको, टोक्न सक्थ्यो नि त, तर मान्छेको खुट्टा बेटार रहेछ, उनीहरूले हाइड गरेर फालेछन् होइन डरले, झन् कोठाभित्र पुगेछ क्या सर्प त, अनि त्यहाँ गएर हिजो बेलुका यो निकालेको है। यो सर्पमा यो यो गाउँघरतिर यसलाई हरेप पनि भनिन्छ होइन, यही सर्प हो नि, हरियो भएको कारणले गर्दाखेरि हरेप पनि भनिन्छ गाउँघरतिरको भाषामा चाहिँ। हजुर, अलिक विषालु हुन्छ हो यो सर्प चाहिँ? यो सर्प चाहिँ यसले के गर्छ त नि भन्दा, यिनीहरूमा चाहिँ बिख हुँदैन है, यिनीहरू यो तिनटै सर्पमा बिख हुँदैन, तर यसमा चाहिँ बिख हुन्छ, यसमा चाहिँ हेमोटोक्सिन बिख हुन्छ क्या। यसले टोक्यो भने के हुन्छ त नि भन्दा, मान्छेको छाला कुहिएर जाने, घाउबाट पिप आउने, बिस्तारै मासु गल्दै जाने, कुहिँदै जाने, सास फेर्न गाह्रो हुने, किडनीतिर असर पर्ने, त्यो भएर चाहिँ पछि मान्छेको मृत्यु हुने कारण हुन्छ क्या। त्यही भएर चाहिँ यस्तो सर्पलाई के गर्नु पऱ्यो त नि भन्दा, हजुरहरूले ह्यान्डल गर्नु भएन, तर यो सर्पबाट हामी डराउनु पर्दैन। किन त नि भन्दाखेरि, यो सर्पको बिक, जस्तै बिक अब हामीलाई टोक्यो नि यो सर्पले, यो सर्पले हामीलाई टोके पनि सरकारले के गरेछ त नि भन्दा, हाम्रो लागि एन्टिभेनम फ्री गरेछ, त्यो चाहिँ गभर्मेन्ट अस्पतालमा मात्रै, एन्टिभेनम फेरि प्राइभेट अस्पतालमा पाउँदैन। त्यही भएर हामीले के गर्नु पऱ्यो त नि भन्दा, सर्प जोगाउनु पऱ्यो। तर किन त नि सर्प जोगाउने, सबैले सर्प जोगाउँ सर्प जोगाउँ भन्छन् नि, किन जोगाउनु त नि सर्प? यिनीहरूको नि भाइटल रोल छ एउटा, यिनीहरूले के गर्छ त नि भन्दा, नेगेटिभ इनर्जीहरू खाइदिने, आफूले लिइदिने, पोजिटिभ इनर्जी छोड्ने, अनि जस्तै अब यिनीहरूले जति पनि त्यो विषादी चिजहरू हुन्छ नि त्यस्तो खाइदिइराख्छ, हामीले यो फ्रेस हावाले छ नि त्यो पनि यिनीहरूकै कारणले हो है। अनि के हुन्छ त नि भन्दा, धानबारी यहाँ धान लाउँछ नि, याद छ, धानबारीमा धान लाउँछ, तर के हुन्छ त नि भन्दाखेरि, त्यो धानलाई किराले खान्छ, त्यो किरालाई कसले खान्छ, भ्यागुताले खान्छ, फेरि त्यो धानबारीमा लगाएको अब त्यो धान हुन्छ नि, मुसाले खान आउँछ, त्यो मुसालाई केले खान्छ त नि, सर्पले खान्छ होइन। अब फेरि अब सर्पले हटायो हामीलाई, हामीले सर्पलाई मार्ने होइन, त्यो सर्पलाई केले खान्छ त नि भन्दा, गिद्धले खान्छ, उल्लुले खान्छ, नेउरी मुसाले खान्छ, भगवान्ले प्रकृतिलाई ब्यालेन्स गर्नुभएछ क्या। हामीले चाहिँ त्यो मार्ने ढुङ्गाले हान्ने हक अधिकार छैन है, यो कुरा बुझ्नु पऱ्यो है। ल अब चाहिँ के गरिन्छ त नि भन्दा, बिस्तारै वान बाई वान तिमीतिरबाट हामीले सर्प छोड्ने है, म भन्छु कसरी छोड्ने होइन, वान बाई वान छोड्नु पऱ्यो है। अब त्यो डर भयो तिमीलाई टोक्न आयो, त्यस्तो त भएन आएन होइन, अब चाहिँ सर्प मार्नु, डर चाहिँ कतिको लाग्यो, डर पहिला नि गरे जस्तो लाग्थ्यो क्या, तर खै हो कि होइन, अब जे अब डर चाहिँ हराइ भयो क्या, कति पनि छैन मनमा होइन, अब सर्प मार्नु पर्दो रहेछ त, अब यस्तो गर, यो सर्पलाई बिस्तारै होइन यहाँबाट तिमीले जाऊ भन्नु, आफै जान्छ हेर है, यता आउन भन्नु, होइन आउँदैन आउँदैन, आफै जान्छ, ल बिस्तारै छोड्दै, जङ्गलको प्राणीलाई जङ्गलमै छोड्नु पऱ्यो क्या है, आ भन्दै।
ल आफै गए नि हामीले के गर्नु पर्यो टोक्न लहटे त हामीलाई लहटेन नि हैन चल ल आफ्नो बाटो नि आफ्नो जाऊ बस्छस्तै उतै जा बाई बाई फेरि भेट्न होला जरा जङ्गलमा हुँदैन यसलाई धामन सर्प भन्छ यसलाई ऱ्याट स्नेक भन्छ यो सर्पमा मात्रै यो मार्क हुन्छ है अरूमा अरू कुनै पनि सर्पमा चाहिँ यो मार्क हुँदैन है यो कुरा याद गर्नु पऱ्यो है अनि अर्को कुरा यसको पुच्छर छ नि हजुर निकै नै लामो अनि पुच्छरमा वाइ हुन्छ पछाडि वाइ देखौ वाइ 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 परेछ नि यहाँ हेर न वाइ ट्रायङ्गल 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 वाइ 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 परेछ नि अरूमा हुँदैन है अरूमा सिधा आएको हुन्छ अनि यो हेर्दाखेरि यसलाई सजिलो कसरी चिन्ने त नि भन्दा यसको शरीर हेरेर त ठुलो छ तर टाउको हेरेर त सानो छ यसलाई चिन्ने तरिका त्यो है ल अब यो सर्पलाई पनि बिस्तारै छोडिन्छ है यहाँबाट सर जहाँ जान्छ जान दे छोड आफ्नो बाटो गयो नि हेर्दाखेरि अहिले सानो देखेको थियो अलिकति लामो देखियो है कति ठुलो देखियो है अघि चाहिँ हामीसँग विषालु सर्प थिएन अविषालु सर्प बिख नभएको सर्प उनीहरूलाई चाहिँ हामीले खाली हातले पनि फरक परेन अब चाहिँ यो विषालु सर्प हो नि त यो त हरियो हो नि त यसलाई खाली हातले लिन भएन है एकछिन पक्र त यसलाई चाहिँ खाली हात लिन भएन यसलाई के गर्ने त नि भन्दा यस्तो सर्पहरूलाई विषालु सर्पहरूलाई चाहिँ हामीले यस्तो स्टिक युज गर्नु पऱ्यो है समात्ने बेला यस्तो स्टिक युज गर्नु पऱ्यो ग्लोभ्स लाउनु पऱ्यो खाली हात समात्नु भएन क्या यस्तो सर्पहरूलाई है के ग्लोभ्स भन्छ यसलाई खोल्दै त आर्छन् सर यसलाई चाहिँ यो ग्लोभ्स चाहिँ विशेष गरेर स्नेक रेस्क्युकै लागि बनेको है यो ग्लोभ्स हरियो भनेको यही हो हेर्दाखेरि गुडिया जस्तै देखिन्छ हरियो घाँसमा हाल्दा नि यो हराउँछ अनि यसको यो यसलाई चिन्न एकदम सजिलो भनेको यसको पुच्छर रातो यसको पुच्छर रातो छ नि होइन यसको पुच्छर रातो होइन अब पुच्छर रातो टाउको हेर्नुहोस् ट्रायङ्गलको छ त्रिभुज आकारको है यो सर्पले प्रायः मान्छेलाई टोक्यो भने पनि यो सर्प झटपट भाग्दैन यो सर्पले के गर्छ त नि भन्दा डल्लो परेर बसिदिन्छ क्या हरियो घाँसमा ठ्याक्क हाम्रो बारीमा यो सर्प छ भने जाँदै जाँदैन एकै ठाउँ डल्लो परेर बसिदिन्छ फर्सीको झ्याङमा घिरमलाको बुटमा अनि त्यहाँबाट भनौँ भने करेलाको बुटमा हुन्छ है यो है अनि यो सर्पलाई चिन्ने तरिका भनेको यसको त्रिभुज आकारको टाउको यो भेजिटेरियन होइन यसले सबै खान्छ यसले मुसा सबै सबै खान्छ यसले बच्चा हो यो बच्चा हो यो बच्चा हो यसले दिउँसोमा आँखा देख्दैन यसले फेरि रातिमा एक्टिभ हुन्छ है थाहा त पाइसक्यो होला म बाहिर छु जाँदैछु भनेर स्मेल यसको गन्ध हुन्छ सबै हुन्छ अहिले आँखा दिएको छैन यसले तपाईँलाई चट्टो छोडेर के गरिन्छ त नि भन्दा आनन्द लिन्छ त्यो त नि भन्दा हामीले चाहिँ होइन जङ्गलको प्राणीलाई जङ्गलमै छोडिन्छ है कुनै पनि वन्य जीव जन्तु सर्पो कुनै पनि वनको जनावरहरू हामीले घरमा राखेर पाल्न पाइँदैन है हामीले चाहिँ यिनीहरूलाई चाहिँ के गर्नुपर्छ त नि भन्दा जङ्गलमै छोड्नुपर्छ है अनि हामीले छोड्ने भनेर हामीले फेरि डाइरेक्ट लाइसेन्स नभइकन हामीले लड छोड्ने होइन जस्तै एउटा वन विभागलाई खबर गर्नु पऱ्यो होइन सम्बन्धित मान्छेहरूलाई खबर गर्नु पऱ्यो है हामीले लड छोड्यो भने पछि फेरि झाउ पनि हुनसक्छ त्यही भएर मैले यो किन छोडेको छु त नि भन्दाखेरि मसँग कन्जर्भेसनको आइडेन्टिटी कार्ड छ वन विभागबाट मैले यसको यो के भन्छ स्वीकृति छ स्वीकृति लिएछु त्यही भएर गर्न पाएँ मैले नत्र अरूले डाइरेक्ट पाउँदैन है यो कुरा नि याद गर्नु पऱ्यो है यति भन्दै हामी अब छोडिन्छ है यो सर्पलाई अलि हरियो सर्प हुन्छ यो अलि फेरि झ्याप देखिन्न के कति चाँडो रङमा घोलमेल हुन्छ त्यही भएर त करेला बारी यहाँ आउँदा पनि देखिन्न देखिन्न झ्यामै एट्याक गर्छ